ल। नमस्कार सबै भाइ बहिनीहरूलाई स्वागत गरेँ मैले। अब आज हामी ढिलो नगरिकन आजको विषयवस्तुतिर लाग्छौँ। हिजो मैले थोरै केही कुराहरू गरेको थिएँ। प्रतिवेदनको बारेमा चाहिँ केही कुराहरू गरेको थिएँ, सायद याद पनि होला। अब कसले कति चाहिँ बुझेको छ प्रतिवेदनको बारेमा आज हामी डिटेलमा त पढ्छौँ नै होइन, तैपनि कसले कति बुझेको छ भनेर अब मैले एकचोटि सोध्न चाहेँ। ल है, अब हिजो हामीले सामान्य छलफल त गरि नै सकेका थियौँ। अब मैले सुरु कहाँबाट गरेँ भने आज निशान्तबाट सुरु गरेँ। ल निशान्त, हजुर मिस। तिमीले यहाँ मैले अहिले स्लाइडमा देखाइरहेको कुरा त्यही भन्नुपर्छ भन्ने होइन। तिमीले कति बुझ्या छौ त प्रतिवेदनको बारेमा? के हो प्रतिवेदन भनेको? एकचोटि मलाई भन्नु पर्यो अनि साथीहरूलाई सुनाउनु पर्यो। ल त, प्रतिवेदन भनेको एक निश्चित अवधिमा गरेको काम कारबाही झल्कने गरी तयार पारेको संक्षिप्त स्वरूपलाई प्रतिवेदन भनिन्छ। हो, एकदम ठिक छ। ल राजकुमार, के हो बाबु प्रतिवेदन भनेको? के हो? तोकिएको एक निश्चित अवधिमा गरेको काम कारबाही झल्किने गरी तयार पारिएको विवरण होइन? एकदम ठिक छ। ल त्यसो भए मैले सोधेँ रबिनालाई। रबिना, के हो प्रतिवेदन भनेको? तिमीले जति बुझ्या छौ त्यति मात्रै। एक निश्चित अवधिमा गरेको काम कारबाही झल्किने गरी तयार पारिएको संक्षिप्त स्वरूपलाई नै प्रतिवेदन भनिन्छ। प्रतिवेदन भनिन्छ। हो, ल लगभग सबैले बुझेको रहेछ भन्ने लाग्यो। विक्रम श्रेष्ठ बाबु, के बुझ्यौ बाबु तिमीले? प्रतिवेदन भनेको के हो? तिम्रो बुझाइ मात्र भन न। माइक म्युट छ। म्याम भन त विक्रम। होइन न, स्लाइडमा भएको कुरा भन भनेको होइन मैले। तिमीले चाहिँ कति के बुझ्यौ त? हामीले हिजो पनि सामान्य छलफल गरेका थियौँ प्रतिवेदनको बारेमा। प्रतिवेदन भनेको के हो त? आवाज सुनेको छैन हो? ल ठिक छ, त्यसो भए म लागे कता भने विवेक अरियालतिर लागे। विवेक, हजुर मिस। भन त, ल तिमीले चाहिँ के कति बुझेका छौ त प्रतिवेदनको बारेमा? के हो प्रतिवेदन भनेको? कुनै पनि कार्यालय सङ्घ संस्था वा व्यक्तिले कुनै निश्चित समयमा गरेको काम कारबाहीको विवरण माथिल्लो निकायमा पेश गर्न वा छोटकरीमा पछिसम्म झल्किने गरी छोटकरीमा राखिने विवरणलाई प्रतिवेदन भनिन्छ। हो, एकदम ठिक छ। गुड। विक्रम विके, हजुर म्याम। ल तिमीले भन्नु पर्यो के हो प्रतिवेदन भनेको? प्रतिवेदन भनेको चाहिँ कुनै पनि निश्चित समयमा कुनै पनि कार्यालय सङ्घ संस्था वा व्यक्तिले चाहिँ आफूले त्यो निश्चित समयमा गरेको काम कारबाही चाहिँ संक्षिप्त रूपमा झल्किने गरी तयार पारिएको एउटा विवरणलाई चाहिँ प्रतिवेदन भनिन्छ। हो, ल ठिक छ। लगभग सबैले चाहिँ थोरै थोरै चाहिँ जानकारी पाएको रहेछ। एकदमै खुसी लाग्यो। अब मैले ढिलो नगरिकन अब आजको विषयवस्तुतिर म लागेँ। प्रतिवेदन भनेर यहाँ मैले हिजो पनि भनेको थिएँ है। अब यो स्लाइडमा एकचोटि हेरौँ त। कुनै पनि कार्यालय, आयोग, समिति तथा सङ्घ संस्थाहरूले एउटा निश्चित अवधिमा जे जति काम कारबाही गरेको छ, आर्थिक कारोबारहरू गरेको होला होइन, त्यही भएर विभिन्न खालका काम कारबाही झल्किने गरी तयार पारिएको एउटा छोटकरी विवरणलाई हामी के भन्छौँ त? प्रतिवेदन भनेर भन्छौँ। अनि प्रतिवेदन एक विश्लेषणात्मक विवेचना हो। विश्लेषणात्मक विवेचना किन हो त? अब जस्तै मैले एउटा उदाहरण दिएँ। जस्तै कक्षा 10 का भाइ बहिनीहरूलाई मैले काठमाडौँमा अवस्थित चाहिँ एउटा नेपाल बैंक लिमिटेडमा भ्रमणको लागि भनेर लिएर गएँ।
सुनौ है। अनि नेपाल बैंक लिमिटेडमा भ्रमणको लागि लिएर गइसकेपछि त्यहाँ विभिन्न व्यक्तिहरूसँग चाहिँ भेटघाट गरियो। अनि त्यस पछाडि त्यहाँको विभिन्न डिपार्टमेन्टहरू पनि हेरियो, काम गर्ने तौर तरिका के रहेछ त्यो पनि हेरियो। सबै कुराहरू चाहिँ हामीले त्यहाँ जानिसकेपछि हामी फर्क्यौं। फर्किसकेपछि मैले गृह कार्य के दिए त भाइ बहिनीहरूलाई भन्दा, आज हामीले गरेको नेपाल बैंकको भ्रमण शीर्षकमा एउटा प्रतिवेदन तयार पारेर ल्याउनु भनेर मैले भने। ल हेरौँ है, अब भनेपछि अब त्यहाँनिर प्रतिवेदन तयार पार्दाखेरि हामीले के लेख्नु पर्यो त? कति बजे गयौं, के गर्यौं, कुन कुन डिपार्टमेन्ट त्यहाँ घुम्यौं, अनि कर्मचारीहरूसँग के सोध्यौं, अनि त्यस पछाडि विभिन्न डिपार्टमेन्टमा के कसरी काम हुँदो रहेछ, यी यावत कुराहरूको चाहिँ सबै विश्लेषण गरेर हामीले एउटा प्रतिवेदन तयार पार्ने गर्छौं। ल हेर है, अब त्यही भएर एउटा निश्चित टाइम पिरियड, त्यो भनेको अब जस्तै हामीले 5 घण्टा जति चाहिँ त्यहाँ घुमफिर गरेका थियौं भने त्यो 5 घण्टाभित्र हामीले के गर्यौं त, के कस्ता खालका काम गर्यौं, ती सबै कुराहरू झल्काएर तयार पारिने एउटा छोटो विवरण भनेको चाहिँ के हो त, प्रतिवेदन हो भनेर भनेको छ। प्रतिवेदनलाई अंग्रेजीमा रिपोर्ट भनेर भनिन्छ है। अब मैले भन्न खोजेको के भन्दा, एक्जाममा तिमीहरूलाई आउने क्वेशन भनेको प्रतिवेदन भनेको के हो, प्रतिवेदन तयार पार्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्, अथवा अर्को क्वेशन चाहिँ प्रतिवेदन भनेको के हो, यसका प्रकारहरूको बारेमा व्याख्या गर्नुहोस् भनेर क्वेशन आउन सक्छ। त्यसको लागि पहिला प्रतिवेदनको ब्याकग्राउन्ड त थाहा हुनु पर्यो। अनि फेरि प्रतिवेदन र टिप्पणी एउटै होइन, हेरौँ है, टिप्पणी र प्रतिवेदन एउटै होइन। अब टिप्पणी भनेको चाहिँ आधिकारिक व्यक्तिबाट निर्णय गराउने काम भयो। हेर है, कुनै पनि महत्त्वपूर्ण विषयमा निर्णय गराउनु छ भने आवश्यक तथ्यहरू संकलन गर्ने, टिपोट गर्ने, अनि अथराइज व्यक्तिहरूबाट चाहिँ प्रमाणित गराउने, निर्णय गराउने काम चाहिँ टिप्पणी हो भने प्रतिवेदन भनेको चाहिँ कस्तो त भन्दा, कुनै पनि कार्यालय, संघ संस्था, आयोग, समिति हैन, उनीहरूले चाहिँ एउटा निश्चित टाइम पिरियड भित्र जति पनि काम कारबाही गरेको छ सोलाई झल्किने गरिकन तयार पारेको एउटा छोटो विवरण चाहिँ, अझ छोटो विश्लेषणात्मक विवरण चाहिँ के हो त, प्रतिवेदन हो भनेर चाहिँ यो स्लाइडमा भन्न खोजेको छ। अब थर्ड डेफिनेसन, थर्ड यो पोइन्टमा जाम त, त्यहाँ पनि त्यही कुरा छ। ल हेर त, कुनै निकायको काम कारबाही, कुनै घटना, समस्या, तथ्य वा विषयका सम्बन्धमा सोधीखोजी गर्ने, अन्वेषण गर्ने भनेको पत्ता लगाउने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, छानबिन गर्ने, अनि माथिल्लो पदाधिकारी वा सम्बन्धित सरकारवाला निकायमा पेश गर्नको लागि तयार गरेको जुन तथ्य र तर्कपूर्ण विवरण छ त्यसलाई हामी प्रतिवेदन भन्दा रहेछौं। त्यसो भए यो पहिलो स्लाइडबाट हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, विभिन्न खालका कार्यालय, संघ संस्था, व्यक्तिहरूले एउटा निश्चित फिक्स टाइम पिरियड भित्र जति काम गरेको छ सो काम कारबाही झल्किने गरिकन तयार पारिएको एउटा संक्षिप्त विवरण भनेको प्रतिवेदन हो। अब यो निश्चित अवधि भनेको मैले हिजो पनि भनेको थिएँ, पाक्षिक पनि हुन सक्छ, दैनिक पनि हुन सक्छ, मासिक हुन सक्ने भयो, त्रैमासिक हुन सक्ने भयो, चौमासिक हुन सक्ने भयो, अर्धवार्षिक अथवा वार्षिक पनि हुन सक्ने भयो। त्यही भएर निश्चित अवधिभित्र जे जति काम कारबाही गरिएको छ त्यो कारबाही चाहिँ झल्किने गरिकन एउटा विवरण तयार पारिन्छ भने त्यसलाई हामी के भन्छौं त, प्रतिवेदन भन्छौं भनेर हामीले हिजो पढेका थियौं। अब भाइ बहिनीहरूलाई यो प्रतिवेदनको हामीले छलफल गरिरहँदा प्रतिवेदनकै परिभाषामा चाहिँ कन्फ्युज छ भने सोधौं है। छ भाइ बहिनीहरूलाई केही कन्फ्युजन छ? हजुर, कोही एकजना बोल्नु पर्यो बाबु। नो कन्फ्युजन। नो कन्फ्युजन। आवाज त सुनिरहेछ? सुनिरहेछ मिस। ल ठिक छ। ल है, अब त्यसो भए म अर्को स्लाइडमा गएँ। ल हेर है, अब म लागे अर्को स्लाइडमा। ल हेर त, अनि अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीले चाहिँ के भन्यो त, यसको बारेमा पनि हामीले सामान्य छलफल गरेका थियौं। To give a spoken or written account of something heard, seen, done, studied, etc. भनी व्याख्या गरिएको पाइन्छ अरे। ल हेर है, देखेको, सुनेको, गरिएको, पढिएको यी कुराहरूलाई मौखिक वा लिखित रूपमा चाहिँ जानकारी दिने काम चाहिँ के हो त, प्रतिवेदन हो भनेर भनेको छ। अब यो चाहिँ कहाँ व्याख्या गरिएको रहेछ त भन्दा, अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीमा चाहिँ प्रतिवेदनलाई यसरी परिभाषित गरेको पाइन्छ भनेर भन्यो। ल हेर,
to give a spoken or written account of something heard, seen, done, studied, etc. देखेको, सुनेको, पढेको, गरेको कुराहरू हो। यस्ता कुराहरूको चाहिँ मौखिक वा लिखित रूपमा चाहिँ विवरण दिइन्छ भने यसलाई पनि हामी प्रतिवेदन भन्छौँ। जस्तै अब 10 क्लासमा एकजना विद्यार्थी बिरामी भयो अनि त्यसपछि अर्को ल मानिलियो रबिनाले चाहिँ के गर्यो त भन्दा क्लास टिचरको समक्ष गएर के भनिन् त भन्दा ल हाम्रो क्लासमा चाहिँ एकजना विद्यार्थी चाहिँ यसरी बिरामी परेको छ म्याम, अब के गर्ने होला भनेर यसरी सूचना दिने विवरण प्रस्तुत गर्यो भने त्यो पनि रिपोर्ट नै भयो के। ल्याएर देखेको, पढेको, गरिएको काम कारबाहीको बारेमा हेर है, लिखित वा मौखिक रूपमा चाहिँ कतै विवरण प्रस्तुत गरिन्छ भने त्यसलाई हामी रिपोर्ट प्रतिवेदन भन्छौँ भनेर चाहिँ यो खालको परिभाषा चाहिँ कहाँ भनिएको रहेछ त भन्दा अक्सफोर्ड एडभान्स लर्नर्स डिक्सनरीमा भनेको रहेछ। त्यसैगरी नेपाली बृहत शब्दकोशमा के भनेको रहेछ त कुनै घटना, कार्य, योजना आदिका सम्बन्धमा छानबिन, शोधखोज आदि कार्य गरिसकेपछि सम्बन्धित अधिकारी वा सभा आदिका अगाडि प्रस्तुत गर्न तयार पारिएको विवरणलाई प्रतिवेदन भनेर उल्लेख गरिएको पाइन्छ। अब यो माथिको डेफिनेसन अघि हामीले पढेको यो माथिको डेफिनेसन यहाँ, अनि अहिले यो चाहिँ अक्सफोर्ड डिक्सनरी र नेपाली बृहत शब्दकोशमा यो दिएको परिभाषा जे जस्तो भने पनि निष्कर्षमा के हो त? निष्कर्षमा अब प्रतिवेदन भनेको के हो त? ल अस्मिता। हजुर मिस, के हो त यो प्रतिवेदन भनेको चाहिँ के रहेछ त? प्रतिवेदन भनेको चाहिँ कार्यालय, आयोग अनि संस्थाहरूमा तोकिएको निश्चित अवधिभित्रमा कुनै घटना अथवा कार्यालयमा हुने कारबाहीहरू जस्ताहरूको छोटकरी अथवा संक्षेपमा तयार पारिने विवरणलाई नै प्रतिवेदन भनिन्छ। ओ एकदम ठिक छ। ल अब माइक म्युट गर है, एकदम रहेछ। अब म अर्को स्लाइडमा गएँ भाइ बहिनीहरू। ल यता हेरौँ त, यो माथि रेडले यो रातो रङले हाइलाइट गरेको कुरा पनि त्यही प्रतिवेदनलाई नै परिभाषित गरिएको हो। हामीले यसमा बारेमा धेरै छलफल गरिसक्यौँ। अब म यो गएँ प्रतिवेदनका प्रकारहरू है। प्रतिवेदनको धेरैवटा प्रकारहरू छन् हेर भाइ बहिनीहरू। अब धेरैवटा प्रकार मध्ये यहाँ हामीले चाहिँ 6 वटा प्रकारलाई यहाँ उल्लेख गरेका छौँ। सरकारी प्रतिवेदन, लेखा परीक्षण प्रतिवेदन, वार्षिक प्रतिवेदन, समिति आयोग प्रतिवेदन, शैक्षिक अनुसन्धान प्रतिवेदन भनेर यहाँ लेखिएको छ। मैले अघि भर्खर पनि भाइ बहिनीहरूलाई के भनेको थिएँ त भन्दा एक्जाममा आउन सक्ने प्रश्नहरू मध्ये एउटा प्रश्न कुन पनि हो त भन्दा प्रतिवेदनको परिचय दिँदै यसका प्रकारहरूको बारेमा व्याख्या गर्नुस् भनेर पनि आउन सक्छ। ल हेर है, अब त्यही भएर हामीले अब यसलाई 1 बाइ 1 यो के हो त, के चाहिँ हो त भनेर अब हामी यसको बारेमा छलफल गर्छौँ। आजको हाम्रो छलफलको विषयवस्तु पनि यिनै 6 वटा प्रकारहरूमा केन्द्रित हुन्छ है। ल हेरौँ त, सरकारी प्रतिवेदन भनेर यहाँ भनेको छ। ल हेर, हामीले थोरै हिजो यसको बारेमा भनेका थियौँ। सरकारी प्रयोजनका लागि सरकारले नै तयार पार्ने जुन प्रतिवेदन छ त्यसलाई हामी सरकारी प्रतिवेदन भन्छौँ। ल हेरौँ है, सरकारी प्रयोजनका लागि सरकारले नै तयार पारिने जुन प्रतिवेदन छ त्यसलाई सरकारी प्रतिवेदन भनिन्छ। अब देशमा विभिन्न खालका योजनाहरू सञ्चालन गरिएका हुन्छन् अनि त्यो योजनाहरूमा के कति खर्च भयो, अब त्यसको काम कसरी हुँदैछ, कार्य प्रगति के कस्तो हुँदैछ हैन, के बाँकी छ, यी र यस्ता कुराहरूको बारेमा सरकारले नै जानकारी दिनका लागि सरकारद्वारा नै तयार पारिने जुन प्रतिवेदन छ त्यसलाई हामी सरकारी प्रतिवेदन भन्छौँ। अनि सरकारी प्रतिवेदन भनेको तह तह गरी स्टेप वाइज स्टेप भन्छ के, अथवा आवश्यकता हेरेर चाहिँ विभिन्न खालको आयोग वा समिति बनाएर पनि के गरिन्छ त सरकारी प्रतिवेदन तयार पारिन्छ। जस्तै आर्थिक सर्वेक्षण भनेर भनेको छ। अब एउटा उदाहरण है, हिजो हामीले भनेका थियौँ सधैँ चाहिँ दिनको ठ्याक्कै 4 बजे, सधैँ दिनको ठिक 4 बजे चाहिँ के हुने गर्छ त भन्दा स्वास्थ्य मन्त्रालयको प्रवक्ताज्यूले चाहिँ 4 बजे उपस्थित हुनु भएर हामीलाई चाहिँ नेपालमा चाहिँ अब कोरोना संक्रमणको अवस्था कस्तो छ,
अनि अब संक्रमित हुनेहरूको संख्या कति छ, मृत्यु हुनेहरू कति पुगे हैन, अनि त्यस पछाडि निको भएर घर फर्कने कति छन्, अनि अब हामीले के गर्नुपर्छ आफ्नो चाहिँ सुरक्षाका लागि भनेर यी र यस्ता कुराहरूको बारेमा दैनिक जसो चाहिँ हामीलाई 4 बजे चाहिँ प्रेस मिट मार्फत चाहिँ हामीलाई जानकारी गराइरहनु भएको हुन्छ। यसलाई पनि हामीले प्रतिवेदनको रूपमा लिन सक्छौँ ल हेर है। किन प्रतिवेदनको रूपमा लिन सक्छौँ त भन्दा किनभने हामीलाई चाहिँ त्यहाँ विभिन्न कुराको बारेमा त जानकारी त भएको छ नि त, मौखिक रूपमा हामीलाई जानकारी हुने काम भएको छ ल हेर त। त्यही भएर अब सरकारी प्रतिवेदन भनेको के रहेछ त भन्दा सरकारी प्रयोजनका लागि सरकारद्वारा नै तयार पारिने जुन प्रतिवेदन छ त्यसलाई हामी सरकारी प्रतिवेदन भन्छौँ। हरेक वर्ष चाहिँ जेठ 15 मा चाहिँ बजेट भाषण हुन्छ। त्यो बजेट भाषणमा पनि अर्थमन्त्रीले हामीलाई चाहिँ पढेर सुनाउनुहुन्छ, यसरी यो क्षेत्रमा यति लगानी गर्ने भयो, यति चाहिँ बजेट छुट्याइएको छ भनेर त्यहाँ विभिन्न कुराहरूको जानकारी दिनुहुन्छ हैन। त्यो पनि एउटा चाहिँ सरकारी प्रतिवेदनको उदाहरणका रूपमा चाहिँ हामीले लिन सक्छौँ। त्यही भएर सरकारी प्रतिवेदन भनेको कसले तयार पार्ने त भन्दा सरकारले नै तयार पार्ने जुन प्रतिवेदन छ त्यसलाई सरकारी प्रतिवेदन भनिन्छ भनेर चाहिँ यो स्लाइडमा भनिएको छ। ल अब मैले एकचोटि यहाँनिर यसलाई क्रस चेक गरेँ है त। नीलम यस मिस। के बुझ्यौ त नानु? यो सरकारी प्रतिवेदन भनेको के रहेछ त, कसले तयार पार्ने रहेछ? सरकारी प्रतिवेदन भनेको चाहिँ सरकारबाटै तयार पारिएको हुन्छ हैन। अनि अनि यसलाई नै सरकारी प्रतिवेदन भनिन्छ। सरकारबाट तयार पारिएको प्रतिवेदनलाई सरकारी प्रतिवेदन भनिन्छ। कविता हजुर ल नानु भन त, तिमीले के बुझ्यौ त? यो सरकारी यहाँ जे छ त्यही भन्नुपर्छ भनेको होइन, तिमीले के चाहिँ बुझ्यौ त? के चाहिँ हो त सरकारी प्रतिवेदन भनेको? तिम्रो बुझाइमा के हो त्यो मात्रै भन न ल। सरकारबाट तयारी गरिएको प्रतिवेदन सरकारी प्रतिवेदन भनिन्छ। देशमा के भन्छ अरे सञ्चालित भएको योजनाहरू कति भयो भनेर विवरण सुनिल सुनिरहेछौ? सुनिलले सुनिरहेछ मलाई? सुनिरहेछ म्याम। ल भन त बाबु, के हो यो सरकारी प्रतिवेदन भनेको? के रहेछ सरकारी प्रतिवेदन भनेको चाहिँ सरकार मार्फत के अरे तयार पारिएको प्रतिवेदनलाई नै सरकारी प्रतिवेदन भनिन्छ। ल ठिकै छ। अब विवेक, विक्रम र अस्मिता मध्ये एकजनाले भनौँ त अझै यसलाई क्लियर हुने गरी। विवेक, विक्रम अनि अस्मिता मध्ये एकजनाले। सुनिया छैन? ल ठिक छ, विक्रमले नै भन त त्यसो भए के हो त यो सरकारी प्रतिवेदन भनेको? के हो? आवाज सुनेको छैन हो मेरो? हजुर म्याम। ए ल भन त बाबु, के हो सरकारी प्रतिवेदन भनेको? के हो? सरकारी प्रयोजनको लागि सरकारले नै तयार पारेको प्रतिवेदन चाहिँ सरकारी प्रतिवेदन हो। अर्थात् देशमा सञ्चालन हुने विभिन्न कार्ययोजना, काम कारबाही अथवा देशमा हुने आर्थिक योजनाहरूको चाहिँ कार्य प्रगति वा कस्तो छ भनी दिने विवरण अथवा विवरणहरू चाहिँ सरकारी प्रतिवेदन हो। यो चाहिँ अब सरकारी प्रतिवेदन चाहिँ तह गरेर पनि बनाइएको हुन्छ। यो चाहिँ आवश्यकता अनुसार विभिन्न समितिहरू गठन गरेर पनि यो सरकारी प्रतिवेदन चाहिँ बनाउने गरिन्छ।
तयार पारिने गरिन्छ। एकदम ठिक छ ल। अब म विवेक तर्फ आएँ। विवेक हजुर मिस। अब मलाई अघि हामीले चाहिँ एक दुईवटा उदाहरण दिएका थियौँ, मलाई सरकारी प्रतिवेदनको एउटा उदाहरण देऊ त बाबु। जस्तै अर्थमन्त्रीले हाम्रो बजेट भाषणको बेलामा के बजेट छ, कस्तो बजेट छ भनेर विवरण हामीलाई दिनुहुन्छ, त्यो एउटा उदाहरण भयो। एकदम ठिक छ, गुड। सरकारी प्रतिवेदनको एउटा गुड, ल भइहाल्यो ल। यति बुझ्नु भनेको पनि ठुलो कुरा भयो। अब तिमीहरू त्यही पनि चिन्ता गर्नु पर्दैन। यो पछि अब हाम्रो यो मैले हरेक दिन भनिरहेको छु, यो लकडाउन खुलेपछि अनि एउटा अनुकूल वातावरण भइसकेपछि, विद्यालय खुलिसकेपछि फेरि हामीले यी कुराहरू सुरुबाट नै पढ्नु पर्ने हुन्छ। अहिले चाहिँ हामीले यो सामान्य जानकारीको लागि मात्रै यो चाहिँ मैले चाहिँ अहिले तिमीहरूलाई यो फ्लो गरिरहेको छु। त्यही भएर अहिले केही कन्फ्युजन भयो भने पनि सोधौँ होइन। अनि मैले पटक पटक यो पनि भनिरहेको छु, अहिले हामी लगभग चाहिँ अहिले मैले के देखेँ त यहाँ भन्दा हामी 20 जना छौँ जम्मा विद्यार्थी, म सहित यहाँ 20 जना उपस्थित छौँ कि अहिले। अनि 20 जना छौँ भनेको मतलब यहाँ 19 म बाहेक पनि 19 जना विद्यार्थीहरू छन् के। 19 जना विद्यार्थीले एक जना विद्यार्थीलाई मात्रै पनि सरकारी प्रतिवेदनको बारेमा बताउन सक्यो भने कति उपलब्धिमूलक हुन्छ ल हेर त। त्यही भएर मैले चाहिँ के भन्छु भन्दा अब जो गाउँ गाउँमा बसिरहेको छ भाइ बहिनीहरू, जस्तै किरण होइन, अनि अरू भाइ बहिनीहरू अब एकदमै पढ्ने चाहना हुँदा हुँदै पनि नेटको समस्याले गर्दा पढ्न सकिरहेको छैन, उनीहरूलाई एटलिस्ट चाहिँ भाइ बहिनीहरूले के गर्नु पर्यो त भन्दा हामीले पढिरहेको यो मेटेरियल्सहरू उनीहरू समक्ष कसरी पुर्याउन सकिन्छ त्यसमा पनि एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नु पर्यो के। च्याटमा हेलो हाई सँगसँगै आज हामीले लेखामा चाहिँ यो विषय पढेका थियौँ है, यो भनेको चाहिँ यो रहेछ है भनेर बुझाउन सक्ने सामर्थ्य चाहिँ भाइ बहिनीहरूमा छ। मैले अघि न बिगिनिङमा त्यो देखाएको भिडियो त्यत्तिकै होइन, मैले सुरुमा जुन भिडियो देखाएको थिएँ त्यो भिडियोमा चाहिँ प्रब्लम्स चाहिँ सबै सेम हो, तर एटिट्युड मेक्स डिफरेन्ट भनेर त्यहाँ एउटा जुन मोरल लेसन दिन खोजेको छ है, त्यो अनुसरण गरोस् भन्ने चाहनाले गर्दा नै त्यो सिकोस् भन्ने हिसाबले मैले त्यो एउटा भिडियो सो गरेको थिएँ के। त्यही भएर आज हामीले पढेको कुराहरू चाहिँ एटलिस्ट साथीहरूमाझ पुर्याउन सक्ने वातावरण चाहिँ भाइ बहिनीहरूले तयार गर्नु पर्यो। अब यहाँसम्म आइपुग्दाखेरि सरकारी प्रतिवेदनको बारेमा भाइ बहिनीहरूले के बुझियो त भन्दा, बुझेको जस्तो मलाई लाग्यो त भन्दा सरकारद्वारा तयार पारिने जुन प्रतिवेदन छ त्यसलाई हामी सरकारी प्रतिवेदन भन्छौँ। देशमा सञ्चालित विभिन्न कार्ययोजनाहरू काम कारबाहीहरूको बारेमा जनताहरूलाई जानकारी गराउनका लागि होइन सरकारद्वारा नै तयार पारिने जुन प्रतिवेदन छ त्यसलाई हामी सरकारी प्रतिवेदन भनेर भन्छौँ, गभर्नमेन्ट रिपोर्ट ल है। अनि त्यसपछि अर्को चाहिँ के छ त भन्दा सेकेन्डमा हाम्रो लेखा परीक्षण प्रतिवेदन। लेखा परीक्षण प्रतिवेदन, अब लेखा परीक्षण प्रतिवेदन भनेको चाहिँ के रहेछ त ल हेरौँ है एकचोटि। कार्यालय सङ्घ संस्था आयोग कम्पनीले गर्ने आर्थिक कारोबारहरूको हिसाब किताब प्रचलित नियमानुसार छ छैन सोको जाँच पडताल गरी तयार पारिएको प्रतिवेदनलाई लेखा परीक्षण प्रतिवेदन भनिन्छ। यस्तो प्रतिवेदन पाक्षिक, मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक, वार्षिक कुनै पनि अवधिमा हुन सक्दछ। जस्तै मनोमैजु माविको श्रेष्ठता जाँच गरी लेखा परीक्षकले तयार पारेको प्रतिवेदन भनेको छ। ल हेर माइक म्युट गर है सबैले। अब के रहेछ त लेखा परीक्षण प्रतिवेदन भनेको ल हेर त। कुनै पनि कार्यालय सङ्घ संस्थाहरूले जति पनि आर्थिक कारोबारहरू गरेका छन् हेर है, त्यो आर्थिक कारोबारहरू चाहिँ प्रचलित नियमअनुसार छ छैन ल हेर है। अब दैनिक जसो चाहिँ विभिन्न खालका कारोबारहरू गर्नुपर्ने हुन्छ होइन, ती आर्थिक कारोबारहरूको हिसाब किताब चाहिँ नियमानुसार छ छैन भनेर सोको जाँच पडताल गरी खोजी गरी तयार पारिएको जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई चाहिँ लेखा परीक्षण प्रतिवेदन भनिन्छ अरे। ल हेर त, अघि न चाहिँ सरकारी प्रतिवेदन चाहिँ सरकारले तयार पार्ने भयो, लेखा परीक्षण प्रतिवेदन भनेको चाहिँ के रहेछ त, कुनै पनि कार्यालय सङ्घ संस्था आयोग कम्पनीहरूले गर्ने आर्थिक कारोबारहरूको जुन हिसाब किताब राखिन्छ त्यो हिसाब किताब चाहिँ प्रचलित नियम अनुसार छ छैन कि नियम भन्दा बाहिर गएर गरिएको छ हिसाब किताब। ल हेर है, नियम भित्र गएर हिसाब किताब गरेको छ छैन सोको जानकारी राखी जाँच पडताल गरी छानबिन गरी तयार पारिने जुन प्रतिवेदन छ त्यो प्रतिवेदनलाई हामी लेखा परीक्षण प्रतिवेदन भन्दा रहेछौँ। अब यो लेखा परीक्षण प्रतिवेदन चाहिँ के हुँदो रहेछ त, पाक्षिक 15-15 दिनमा पनि तयार पारिदो रहेछ,
मासिक महिना दिनमा, त्रैमासिक 3 महिनाको अन्तरालमा, चौमासिक 4 महिनाको अन्तरालमा, अर्धवार्षिक 6 महिनाको अन्तरालमा, वार्षिक वर्ष दिन, यसरी चाहिँ विभिन्न अवधिमा चाहिँ के तयार पारिदो रहेछ त? लेखा परीक्षण प्रतिवेदन तयार पारिदो रहेछ। ल हेर, लेखा परीक्षण पनि दुई खालको हुन्छ, एउटा आन्तरिक लेखा परीक्षण, अर्को अन्तिम लेखा परीक्षण। यो हामी चाहिँ अब पछिल्लो अर्को च्याप्टरमा छ, यो हामीले चाहिँ त्यो त्यही बेला नै यो अध्ययन गर्नेछौँ। अब अहिलेको तत्कालको लागि भाइ बहिनीले बुझ्नुपर्ने के त भन्दा लेखा परीक्षण प्रतिवेदन भनेको के हो त? के रहेछ त लेखा परीक्षण प्रतिवेदन भनेको? विभिन्न कार्यालय सङ्घ संस्था आयोगहरूले एउटा निश्चित समयावधिभित्र है जति पनि आर्थिक कारोबारहरू गरेका छन् ती आर्थिक कारोबारहरूको हिसाब किताब चाहिँ नियमानुसार राखिएको छ छैन भनेर जाँचेर जुन विवरण तयार पारिन्छ त्यो विवरणलाई चाहिँ हामी के भन्छौँ त? लेखा परीक्षण प्रतिवेदन। अब यहाँ उदाहरण पनि दिएको छ, ल हेर, मनोमैजु माविको चाहिँ अब मनोमैजु माविले धेरै आर्थिक कारोबारहरू गरेको छ, त्यो आर्थिक कारोबारहरू सबै जाँच्यो, कुन कुन नियमानुसार छ छैन, के अरे रकमहरू ठिक छ छैन, त्यो सबै कुराहरू जाँचेर चाहिँ लेखा परीक्षकले लास्टमा जुन तयार पार्छ नि, हो त्यो प्रतिवेदन भनेको चाहिँ के हो त? लेखा परीक्षण प्रतिवेदन हो भनेर भनेको छ। ल हेर, यति कुराहरू चाहिँ यो एउटा पहिलो स्लाइडमा भनेको छ। अब म अस्मिता तामाङतिर आएँ। अस्मिता, हजुर मिस, के रहेछ त लेखा परीक्षण प्रतिवेदन? लेखा परीक्षण प्रतिवेदन भनेको यो चाहिँ कार्यालय संस्था आयोगमा कुनै आर्थिक हिसाब किताब अथवा कारोबार गर्दाखेरि अब प्रचलित नियमभित्र रहेर गरिने प्रतिवेदनलाई नै बुझिन्छ। हो, त्यो ठिक छ छैन भनेर जाँच्ने काम भनौँ न, ठिक छ छैन भनेर जाँचेर तयार पारिने प्रतिवेदन चाहिँ के हो त? लेखा परीक्षण प्रतिवेदन हो। अब बाँकी छलफल हामी फेरि गर्ने नै छौँ। अहिले मैले यसलाई स्टप गरेँ, भाइ बहिनीहरू रिजोइन हुनु है।